नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। वैकल्पिक सिकाइका नाममा विद्यार्थीलाई शास्ति, जंगलको बीचमा स्याउला र गुन्द्री खोज्दै गुल्मीका विद्यार्थी। पोखरा महानगरले सुरु गर्यो बहुप्राविधिक शिक्षालय, अब स्थानीय तहमै उत्पादन हुनेछन् दक्ष प्राविधिक। नगरायन नगरपालिका अझै बस्न सकेन आफ्नो भवनमा, हरेक वर्ष बन्छ योजना तर बन्दैन घर, नगरवासीका गुनासै गुनासा। मोटरेबल पुल बनाउँदै दोलखाको बिगु गाउँपालिका, 7वटा पालिका सडक र यातायात सञ्जालसँग जोडिँदै। विकास बजेट बालुवामा पानी हुने खतरा, समयमै निर्माणका काम सम्पन्न नगर्ने निर्माण व्यवसायीमाथि तानसेनले लियो एक्सन। र हेटौडालाई फुलै फुलको सहर बनाइदै 1 वर्षभित्र रोपियो 1000 बिरुवा, हरित सहरको अभियान पनि जारी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। हाम्रा जनप्रतिनिधि र कर्मचारीलाई विकासका काम समयमै सक्नुपर्छ भन्ने बोध त छैन नै। निर्माणको जिम्मा लिएका निर्माण व्यवसायीमा पनि जिम्मेवारी बोध पाइँदैन। यसरी समयमै काम नसक्दा जनताले पाउने दुःख त छँदैछ। निर्माण लागतमा समेत वृद्धि भई राज्यमाथि आर्थिक भार पर्ने गरेको छ। यस्तो अवस्था आउन नदिन पाल्पाको तानसेन नगरपालिका निर्माण व्यवसायीमाथि कारबाहीमा उत्रिएको छ। पाल्पाबाट पालिका खबरदाता किरण कौशलको एक रिपोर्ट। बोल कबोलमा थोरै रकममा काम गर्ने जिम्मा लिएर समयमै काम पूरा नगर्ने, बिचतिर आएर अनेक बहानाबाजी गरेर काम लम्ब्याउने निर्माण व्यवसायीको चरित्र बनेको छ। पाल्पाको तानसेन नगरपालिकाभित्र पनि विभिन्न निर्माणका काम अलपत्र छन्। विकास निर्माण कार्य अघि नबढेपछि निर्माणको जिम्मा लिएर समयमै सम्पन्न नगर्ने व्यवसायीलाई नगरपालिकाले कारबाही प्रक्रिया अगाडि बढाउने भएको छ। कार्यपालिकाको बैठकबाट सम्झौता अनुसार काम नगर्ने 13वटा निर्माण व्यवसायीलाई कानुन अनुसार कारबाहीको सिफारिस गरेको हो। सम्झौता गरी समयमा काम नगर्दा नगरपालिकामा प्राप्त विकास बजेट फिर्ता हुने र विकासमा असर पुग्ने भन्दै निर्माण कम्पनीलाई कारबाही र कडाई गर्न लागेको हो नगरपालिकाले। तानसेन नगरपालिकाले सुदीप सुदीक्षा निर्माण तथा सप्लायर्स प्रालीसँगको कालीगण्डकी करिडोर जोड्ने सडक ठेक्का सम्झौता रद्द गर्ने भएको छ भने प्रदीप साइन जुम्ली जेभीले पारेको ठेक्का तानसेन कालीगण्डकी लिङ्क सडकमाथि अख्तियारमा मुद्दा परेकाले सम्झौता नगर्ने भएको छ।
यसरी नै 2069 सालमा सम्झौता भएको शीत भण्डार निर्माणको काम 27% मात्र भएपछि हिमदुङ एन्ड थोक्कर जय रक्तकाली जेबी निर्माण कम्पनीलाई कालो सूचीमा राख्न स्पष्टीकरण सोधिएको छ। सम्झौता बमोजिम तोकिएको समयभित्रै काम सक्नुपर्छ भन्ने उनीहरूलाई बाध्यात्मक र कडा व्यवस्था नहुँदासम्म यसमा सुधार आउने अवस्था म देख्दिनँ। वर्षौँसम्म योजनाहरू अल्पत्र हुने, गुणस्तरीय नहुने भएका कारण क्षेत्र नभएको कडा कानुनी प्रबन्ध र यसको प्रयोग हुनुपर्दछ जस्तो मलाई लाग्दछ। 2075 सालमा ठेक्का सम्झौता भएको मखनटोलमा ढुङ्गा बिछ्याउने कार्य 70% मात्र पुरा भएपछि श्री सीएम शिवालय जेबी निर्माण कम्पनीलाई तत्काल काम सम्पन्न गर्न भनिएको छ। जीवन एन्ड ब्रदर्स कन्स्ट्रक्सन पाल्पा, साइन कन्स्ट्रक्सन काठमाडौँ, सुदीप सुदीक्षा निर्माण तथा सप्लायर्स प्रालिक पाल्पाको काम सन्तोषजनक नदेखिएपछि नगरपालिका यिनीहरूलाई कारबाहीको दायरामा ल्याउन कसिएको हो। 77 सालमा सम्झौता भएका श्री जय नेपाल ईश्वर विवेक एन्ड कुबेर जेबी, स्याङ्जा श्री महादेव श्रेष्ठ अञ्जन जेबी, गुल्मी श्री जय नेपाल ईश्वर निर्माण सेवा स्याङ्जा, शर्मा निर्माण सेवा पाल्पा र साइन कन्स्ट्रक्सन प्रालिक काठमाडौँको निर्माण कार्यको प्रगति कमजोर देखिएकाले यी निर्माण व्यवसायीलाई स्पष्टीकरण लिने कार्यपालिकाले निर्णय गरेको छ। 13 वटा निर्माण कम्पनीहरूले तानसेन नगरपालिकासँग विभिन्न चरणमा बढीमा 4 करोडसम्मको, कम्तीमा चाहिँ हाम्रो 21 लाखको ठेक्का चाहिँ पारेर सम्झौता गरेर, तर सम्झौता गरिसके पश्चात उहाँहरूले चाहिँ काम नगरिकन हिँड्नुभयो। जसको कारणले गर्दाखेरि हाम्रो नगरपालिकाको एउटा संस्थागत विकासको कुरा छ, चौतर्फी विकासको कुरा छ, त्यसमा चाहिँ हानि पर्न गएको सन्दर्भमा हामीले ती सबै कम्पनीहरूलाई पत्राचार गरेर कानुनले दिएको अधिकतम कारबाही गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। निर्माण व्यवसायीलाई कोरोना कहर र काममा केही ढिलाइ भए कारबाही प्रक्रिया अगाडि बढाउन उपयुक्त भए पनि सबै निर्माण व्यवसायीलाई एउटै डालोमा हाल्न नमिल्ने निर्माण व्यवसायीहरूको भनाइ छ। कसैको 2 वर्ष अगाडि टेन्डर भइसकेको छ र उसले काम गरेन र अहिले कोभिडको चाहिँ बाना गरेर बसेको छ भने त्यो व्यवसायीलाई पक्कै पनि कारबाहीको दायरामा लानुपर्छ र काम समयमा हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र कतिपय व्यवसायीहरूलाई पत्र काट्दाखेरि एउटा आषाढमा सम्झौता भएका, जेठमा सम्झौता भएका व्यवसायीहरूलाई पनि त्यही डालोमा एकै रूपमा हेरेर चाहिँ कारबाहीको प्रक्रियालाई अगाडि बढाउने कुराहरू चाहिँ यो गलत छ, यसलाई सोचिनुपर्छ। विकास कार्यमा हुने यस्ता लापरवाही र ढिलासुस्तीप्रति सम्बन्धित सरोकारवाला निर्माण व्यवसायी स्थानीय समुदायका साथै स्थानीय पालिकाको भरपर्दो र प्रभावकारी संयन्त्र निर्माण गरी तीव्र अनुगमन र मूल्याङ्कन गर्नु आवश्यक छ। नभए विकासका काममा खर्चिएको बजेट बालुवामा पानी हुन जानेछ। धुलो हिले सडक कालोपत्रे बन्छन्, चिल्ला र सजिला बनाइन्छन्। करोडौँ रुपैयाँ बजेट त्यही बाटोका लागि खर्चिन्छ पनि, तर स्थानीयको ध्यान ती सडकलाई अझ सुरक्षित कसरी बनाउने भन्नेतिर जान सकेको छैन। चिल्ला र महँगो खर्चमा बनाइएका सडकमा पशु चौपाया छाडिएको हुन्छ, जसले गर्दा सडक दुर्घटनाको जोखिम झनै बढ्ने गरेको छ। अर्कोतिर छाडा पशु चौपायाले स्थानीयका खेतबारीमा लगाइएको अन्नबाली खाएर विनाश गरिदिन्छन्। यस्तो समस्याबाट मुक्तिको उपाय निकालेको छ कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाले। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। लामो समयदेखि शुक्लाफाटा नगरपालिकामा छाडा चौपाया व्यवस्थापन हुन नसक्दा सडक दुर्घटना हुने गर्थ्यो। छेउछाउका बाली चौपायाले खाएर सखाप पार्ने गर्थे। तर शुक्लाफाटा नगरपालिकाले छाडा चौपाया व्यवस्थापनका लागि गौशाला निर्माण गरेपछि सडक दुर्घटना कम मात्र भएको छैन, बाली नष्ट पनि हुन छाडेको छ। करिब 40 बिघामा बनेको गौशालाका लागि नगरपालिकाले 40 लाख रुपैयाँ छुट्याएको थियो। अहिले त्यो गौशालामा 265 चौपाया राखिएका छन्। 12वटा वडा रहेको शुक्लाफाटा नगरपालिकामा करिब 1 लाखको हाराहारीमा पशु चौपाया रहेका छन्। यसकारण पनि यी चौपायाको व्यवस्थापन नगरका लागि त्यति सहज भने देखिँदैन। चौपायाको मलमूत्रबाट अर्गानिक तरकारी खेती गर्ने योजना नगरको छ। शुक्लाफाटा नगरपालिका 12 वडाहरू छन्। ती वडाहरूमा 1 लाखको हाराहारीमा यहाँ किसान दाजुभाइहरूका गाई गोरुहरू छन्। ती गाई गोरुलाई नगरपालिका मार्फत प्रत्येक घर किसानहरूलाई त्यो गाई गोरुलाई ट्यागिङ सिस्टम हामीले त्यो नम्बरिङ सिस्टम गऱ्यो भने सम्भव छ, अन्यथा सम्भव हुँदैन। गाई गोरु छोड्ने अनि गर्ने तरिकाबाट सम्भव छैन। त्यसै गरी कृष्णपुर नगरपालिका विभिन्न यो जिल्लाका विभिन्न पालिकाहरूले समग्र रूपमा आफ्नो नगरपालिका आफ्नो वडाका किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ गाई गोरुको
ट्र्याकिङ सिस्टम नम्बरिङ सिस्टममा राख्यो भने यो समस्या समाधान हुन्छ। एउटा शुक्लाफाटा नगरपालिकाले मात्रै समस्या समाधान हुँदैन, त्यही पनि हामीले शुक्लाफाटा नगरपालिकाले चाहिँ यहाँका सम्पूर्ण सडकमा भएका गाई गोरुलाई चाहिँ त्यसलाई चाहिँ हामीले गौशालामा ल्याएर चाहिँ त्यो प्रमोट गर्ने कुराहरू चाहिँ गरिरहेका छौँ। अहिले छाडा चौपायाले गर्दा खेतमा लगाएको अन्नबाली सखा पार्ने हुँदा स्थानीयको रातको निद्रा पनि हराउने गर्थ्यो, तर अहिले भने स्थानीय मजाले सुत्न सक्छन्। गाई गोरुले जम्मा खाएर एक बाली रहन्थेन, छाडा गोरु धपाउँ धपाउँ रातभरि स्याप ऊ आउनु लागेको थियो। अहिले हामीलाई धेरै सुविधा भइरहेको छ। अहिले गौशाला बनाएर छाडा चौपायाको समस्या शुक्लाफाटा नगरपालिकामा मात्र नभई देशैभर रहेको छ। स्थानीयवासी र स्थानीय सरकारले यस्ता छाडा पशु चौपायाको व्यवस्थापनमा ध्यान दिन सके सडक दुर्घटना र बाली विनाशको जोखिममा न्यूनीकरण हुने थियो। सहर भएर मात्र हुँदैन, सहरका लागि आवश्यक संरचना र सौन्दर्य पनि आवश्यक हुन्छ। सहरमा हुने उद्योग धन्दा कल कारखानाका साथै बाक्लो मानव बस्तीले सहरी सौन्दर्य कुरूप बनाउने गर्छ, यदि सौन्दर्यमा सचेत नभएमा। तर जतिसुकै बाक्लो होस् वा ठुलो, यदि सहरलाई प्राकृतिक हिसाबले र संरचनाको उचित व्यवस्थापन गरेर कुरूप हुनबाट बचाउने हो भने सहरले आफ्नो सौन्दर्य गुमाउँदैन र सहरवासी पनि स्वच्छ र स्वस्थ वातावरणमा रमाउन पाउँछन्। मकवानपुरबाट पालिका खबरदाता नवीन तिमल सिन्हाको एक रिपोर्ट। बागमती प्रदेशको एकमात्र उपमहानगरपालिका हेटौडालाई फुलै फुलको सहर बनाउने अभियान सुरु भएको छ। प्रदेश राजधानी समेत रहेको हेटौडा बजार क्षेत्रमा फुल रोप्ने अभियानलाई उपमहानगरपालिकाले तीव्रता दिएको हो। गत आर्थिक वर्ष 76-77मा हेटौडा बजार र आसपासका क्षेत्रमा 3563 वटा बिरुवा रोपिएको थियो। हेटौडा उपमहानगरका सडक पेटीमा थरी थरीका फुलका बिरुवा रोपिएको छ। नीलकाँडा, सयपत्री, पहेँले फुल, धुपी, पाम ट्री, कल्की फुल, मिनी गुलमोहर, चाइनिज गुलाब लगायतका बिरुवा रोपिएको देख्न सकिन्छ। नगरको मुख्य बजार र आसपासका क्षेत्रमा सडक फराकिलो बनाउँदै र नाली व्यवस्थित गर्दै पेटी निर्माणको काम प्राथमिकताका साथ भइरहेको छ। यो हरित नगरी बनाउने चाहिँ हामीले अहिले मात्रै होइन, जतिखेर म उपमेयर थिएँ र अहिलेको मुख्यमन्त्री डोमनी पौडेल मेयर साहब हुनुहुन्थ्यो म त्यतिखेर, त्यो बेलादेखि हामीले सुरु गरेका हौँ र अहिले म निर्वाचित भइसकेपछि नै यो हेटौडालाई चाहिँ फुलै फुलको सहर अथवा ग्रिनरी एकदमै हरियाली चाहिँ सहर बनाउनुपर्छ भनेर अभियानको रूपमा ल्याएको छ। 2 वर्षको अवधिमा हेटौडा उपमहानगरको कान्ति राजपथसँगै नगरपालिका रोडको दक्षिणतर्फको कार्यालय अगाडिदेखि मकवानपुर क्याम्पससम्मको सडक फुलहरूले ढकमक्क भएका छन्। 14-15 हजार बोट बिरुवाहरू रोपिसकेका छौँ हेटौडामा र जुन कुरो चाहिँ देख्न पाइन्छ। हेटौडा उपमहानगरपालिका उदाहरण बनेको छ कि नेपालभरिकै नगरपालिका सबभन्दा धेरै बिरुवा रोप्ने र के अरे फुल रोपेर चाहिँ कम्तीमा पनि मान्छेलाई बाटोमा हिँड्दाखेरि आनन्दको महसुस होस् भन्ने एउटा त्यो पनि हो। हेटौडालाई फुलै फुलको र हरित सहर बनाउने अभियान अन्तर्गत उपमहानगरले करिब 15,000 फुल र अन्य बोट बिरुवाहरू रोपिसकेको छ। स्वच्छ वातावरण र आत्मिक शान्तिका लागि पनि प्राकृतिक सौन्दर्य महत्त्वपूर्ण हुन्छ। हेटौडा उपमहानगरको यो काम उदाहरणीय बनेको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको स्थानीय सरकारले नगर र गाउँसभा मार्फत ल्याएका नीति तथा कार्यक्रम कार्यान्वयन गरे त भनेर पर्वत र काभ्रे पलाञ्चोकवासीलाई सोधेका छौं। अब हामी गाउँसभाहरूमा यताउति जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अब ठुल्ठुलो कुराहरू गर्ने होइन गर्छु भनेर भन्नुहुन्छ, तर अहिलेसम्म चाहिँ कार्यान्वयन आएको छैन। अब अहिले कोरोनाले गर्दाखेरि पनि हुनसक्छ। जनताको पनि मागहरू धेरै हुन्छ र नगरपालिकाको पनि आफ्नै हुँदो रहेछ। त्यसले गर्दा अब कति भएका पनि छन् र कतिपय चाहिँ अब पहुँचको आधारमा हुनेलाई बजेट दिएका छन्। जस्तै हामी सर्वसाधारण जनताले केही माग गऱ्यो भनेदेखि त्यो चाहिँ अब अहिले होइन अर्को वर्ष पारिदिउँला तपाईँलाई भन्ने खालका कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ। अलिकति पहुँचवालालाई चाहिँ बढी बजेट गएको छ। उनले आफूले गर्ने लेखेको आफूले भनेको जनताहरूलाई दिएको वचनमा उसले पुरा गर्न सक्यो। स्थानीय सरकारले आफूले काम गर्न नसकेर त्यतिकै गरिराखेको छ, जनतालाई अन्धकारमै राखिरहेको छ। सम्बन्धित क्षेत्र तथा
विशेषज्ञहरूले यसलाई विशेष हेरेर सरकारले पनि त्यस्ता किसिमका तिनी तहमा नीति तथा कार्यक्रमलाई पूर्ण रूपले कार्यान्वयन गर्ने पक्षमा लागोस् भन्ने किसिमको चाहन्छु। गाउँ तथा नगरपालिकाले चाहिँ नीति तथा कार्यक्रमहरू ल्याएका छन् तर कार्यान्वयन चाहिँ गरेका छैन, अनुमोदन छैन। नीति तथा नियमहरू नगरपालिका सरकारले ल्याएकाहरू किताबमा मात्र सीमित भएका छन्, कार्यान्वयन हुन सकेका छैनन्। त्यही छ अहिले। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। वैकल्पिक सिकाइका नाममा विद्यार्थीलाई शास्ति, जंगलको बीचमा स्याउला र गुन्द्री खोज्दै गुल्मीका विद्यार्थी। पोखरा महानगरले सुरु गर्यो बहुप्राविधिक शिक्षालय, अब स्थानीय तहमै उत्पादन हुनेछन् दक्ष प्राविधिक। नगरायन नगरपालिका अझै बस्न सकेन आफ्नो भवनमा, हरेक वर्ष बन्छ योजना तर बन्दैन घर, नगरवासीका गुनासै गुनासा। मोटरेबल पुल बनाउँदै दोलखाको बिगु गाउँपालिका, 7वटा पालिका सडक र यातायात सञ्जालसँग जोडिँदै। विकास बजेट बालुवामा पानी हुने खतरा, समयमै निर्माणका काम सम्पन्न नगर्ने निर्माण व्यवसायीमाथि तानसेनले लियो एक्सन। र हेटौडालाई फुलै फुलको सहर बनाइँदै 1 वर्षभित्र रोपियो 1000 बिरुवा, हरित सहरको अभियान पनि जारी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। स्थानीय पालिकाको आफ्नै भवन होस्, आफ्नै भवनबाट सहज र सरल तरिकाले जनताका काम गर्न पाइयोस्। पालिकावासीले पनि आफ्नो पालिकाको कार्यालय छिर्दा सबै सुविधाले सम्पन्न पालिका भवनबाट छिटो, छरितो र प्रभावकारी सेवा पाउन्। यस्तो भइदिए कति खुसी हुन्थे पालिकावासी। बजेट नभएर होइन, जनप्रतिनिधिको इच्छा शक्ति नभएर पालिकाका कर्मचारी र सेवाग्राहीले स्वास्थ्य खेपिरहनुले जनप्रतिनिधिकै जनविश्वास गुम्ने त होइन। धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको एक रिपोर्ट। धनुषाका नगर तथा गाउँपालिकाले जनताको भावना अनुकूल काम गर्न नसकेको आरोप स्थानीयले लगाउँदै आएका छन्। सङ्घीय सरकारले सहयोग नगरेको, प्रदेश सरकारसँग समन्वय राम्रो हुन नसकेको जनप्रतिनिधि स्वयंले स्वीकार्ने गर्छन्। धनुषाको नगरायन नगरपालिका प्रदेश 2 को केन्द्र जनकपुरबाट सबैभन्दा नजिकको पालिका हो। स्थानीय सरकार गठन भएको 3 वर्ष पुगिसकेको भए पनि नगरायन नगरपालिकाले आफ्नो भवन बनाउन सकेको छैन। विगत 3 वर्षदेखि मासिक 54,000 रुपैयाँका दरले भाडा तिर्दै कार्यालय सञ्चालन गरिरहेको छ। यो नगरपालिकाले अहिलेसम्म 29वटा कानुन त बनायो, तर न्यायिक समितिको कार्य सम्पादन उपप्रमुखको कार्यकक्षबाट नै हुने गरेको छ। इजलास छ तर कार्यालयको बार्दलीमा फालिएको अवस्थामा। अस्तव्यस्त पालिकाको परिचय बनाएको नगरायन नगरपालिकाले नगरवासीको भावनालाई अझै बुझ्न नसकेको आरोप नगर प्रमुखमाथि लाग्ने गरेको छ। हामीले सोचेका थियौँ सरसफाइ, हामीले सोचेका थियौँ शिक्षा हाम्रो अगाडि बढ्छ, तर यस्तो कुराहरूमा कतै नै ध्यान गएको छैन मेयर साहबको जस्तो लाग्छ। हाम्रो स्कुलको अवस्था तपाईँ हेर्नुहुन्छ भने पहिलेको भन्दा डाउन लेभलमा गएको जस्तो छ। नगरायन नगरले शिक्षा, स्वास्थ्य र कर सम्बन्धी महत्त्वपूर्ण कानुन बनाइसकेको छ भने सडक निर्माण र ऐतिहासिक पोखरी संरक्षणलाई प्राथमिकता दिएको छ। आफ्नो भवन छिट्टै बनाउने योजना पालिकाको छ। यो नगरपालिकाका भवन बन्नु पर्यो,
तर योपालि लकडाउनले कोरोना भाइरसको कारणले हामी योपालि पर्न सकेन। यो अब हामीले अब यसमा रकम हाल्ने हाम्रो इच्छा छ, जो हाम्रो पालामा भवनको रूपरेखा भनिन्छ। प्रदेश र सङ्घीय सरकारबाट प्राप्त रकम बाहेक आफ्नै अरबौं रुपियाँ बजेट चलाइसकेको नगरायन नगरपालिकाले आर्थिक वर्ष 74-75मा चालु र पुँजीगत गरेर जम्मा 39 करोड 12,67,000 र 75-76मा 35 करोड 32,51,500 तथा 76-77मा 48 करोड 63 लाख रुपियाँ बजेट छुट्याए पनि सो अनुसार काम भने हुन सकेन। मान्छेले जति पनि काम गरे भने इच्छा अगाडितिर बढिरहेको छ, कसैसँग सन्तुष्ट छैन। जति देशमा नेताहरू छन्, जति हाम्रो अति छ, हाम्रो नेता बिमलेनिधि छ, उहाँमाथि पनि गुनासो छ। तर क्रियाकलाप के भइरहेको छ नगरायन नगरपालिकामा त्यो हेर्ने कुरो छ। वास्तविक त्यसको हेरेर मूल्याङ्कन गरिदियो भने राम्रो हुन्थ्यो। झन्डै 40,000 जनसङ्ख्या रहेको नगरायन नगरपालिकामा जम्मा 9 वटा वडाहरू छन्। सङ्घीय प्रदेश र स्थानीय सरकारबीच राम्रो समन्वय हुन नसकेका कारण पनि अधिकांश स्थानीय तहले सहज र स्वाभाविक रूपमा काम गर्न सकेका छैनन्। यी तीनै तहका सरकारबीचको समन्वयबाट प्रभावकारी कामको अपेक्षा आम जनले गरेका छन्। एकातिर कोरोना कहरले आक्रान्त बनाएको अवस्था, अर्कोतिर जनजीवनका सामान्यभन्दा सामान्य कुरामा पनि त्रास र छटपटी। यसैबीच विद्यालयहरू बन्द भइदिँदा बालबालिकाको पढाइमा परेको नकारात्मक प्रभाव। यही अवस्थामा पनि केही विद्यालयले वैकल्पिक सिकाइका नाममा गरिरहेका छन् केही प्रयास। तथापि यस्ता प्रयास व्यवस्थित र प्रभावकारी हुन सकेका छैनन्। बालबालिकाको पढाइका लागि राम्रो गर्न खोज्दा नराम्रो हुने अवस्था पनि कतिपय स्थानमा देखिँदै आएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट। कोरोना जोखिमका कारण बन्द भएका विद्यालय अझै सञ्चालनमा आउन सकेका छैनन्। यसका कारण सामुदायिक सिकाइ केन्द्रको नाममा विद्यार्थीहरू चिसो भुइँ र जङ्गलमा पढ्न बाध्य छन्। गुल्मी जिल्लाका विभिन्न ठाउँमा वैकल्पिक सिकाइ केन्द्रको नाममा विद्यालय बन्द गराएर बिना पूर्वाधार विद्यार्थीहरूलाई कष्टपूर्ण रूपमा अध्यापन गराइएको छ। गुल्मीको इस्मा गाउँपालिका 5 चपारटारीको जङ्गलमा करिब 30 जना विद्यार्थी पढ्दैछन्। केही गुन्द्रीमा त केहीले रुखको स्याउला बिछ्याएर बस्नुपर्ने बाध्यता छ। विद्यार्थीले रुखको ओत पाए पनि बसाइ भने सजिलो छैन। विद्यालय तत्काल सञ्चालन नहुने भएपछि इस्मा गाउँपालिकाले 11 असोजदेखि प्रत्येक टोलटोलमा सिकाइ केन्द्र स्थापना गरेर पढाइ सञ्चालन गरेको छ। समुदायमा अझै जनचेतना राम्रोसँग फैलिएको छैन। अभिभावकहरूले पनि विद्यार्थीलाई स्कुल विद्यालय पठाउन पर्छ भन्ने त्यस्तो छैन। काम गराउन पाए हुन्थ्यो। यो विद्यालय भनेको खास ठुलो कुरा होइन, पढेर के हुन्छ भन्ने जस्ता कुराहरू उहाँको होइन आफ्नो मनमै त्यस्तो भएर होला। सायद बच्चाहरूलाई त्यति नियमित रूपमा विद्यालय पठाए पनि होमवर्क गराउनुहुन्न, कहिले कापी हुन्न, कहिले कलमहरू हुन्न। इस्माकै बुल्म प्राविका बालबालिका पनि बिहान 10:30 बजे नै विद्यालय पुग्छन्। एक दिन बिराएर समूह अनुसार बिहान 11 बजेदेखि पढाइ सञ्चालन हुन्छ, तर विद्यालयमा होइन, खुल्ला र चिसो चौरमा। यो परिस्थितिमा हामीले विद्यालयमा सञ्चालन गर्न नपाइने, अब टोलमै जानुपर्ने र तपाईँहरू आफूहरू पनि सुरक्षित हुनुहोस् र विद्यार्थीहरूलाई पनि त्यो एकदम सुरक्षित तरिकाले अध्यापन गराउनुहोस् भन्ने भएकोले हामीले यसरी अब यो जङ्गलमा अब कठिनाइ भए पनि यहीँ राखेर हामीले अब सञ्चालन गरिरहेका छौँ। यसरी वैकल्पिक सिकाइका नाममा ससाना बालबालिकालाई अव्यवस्थित र वातावरणीय हिसाबले पनि जोखिमपूर्ण अवस्थामा पढाइनु गैर जिम्मेवारी होइन र? दक्ष प्राविधिक र सहज प्रविधि विकासका आधारभूत शर्त हुन्। देश सङ्घीयतामा गएसँगै स्थानीय तहहरूको विकास योजनाका लागि पनि दक्ष प्राविधिकको आवश्यकता बढेको छ। यसकारण पनि स्थानीय तहलाई नै प्राविधिक शिक्षालय सञ्चालन गरेर आफूलाई आवश्यक दक्ष प्राविधिक उत्पादनको बाटो कानुनले खोलिदिएको छ। तर सबै स्थानीय तहमा यस्ता शिक्षालय सञ्चालन सम्भव देखिँदैन। पोखरा महानगरपालिकाले भने आफैले बहुप्राविधिक शिक्षालय सञ्चालन गर्ने भएको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट।
दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित पोखरा महानगरपालिकाले आफ्नै बहुप्राविधिक शिक्षालय सुरु गरेको छ। बजारको मागका आधारमा जीवन उपयोगी शिक्षा दिने गरी शिक्षालय सुरु गरिएको हो। यही वर्षदेखि डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ र डिप्लोमा इन सिभिल इन्जिनियरिङको 3 वर्षे कोर्सको पठन पाठन सुरु गर्न लागि छ। स्थानीय युवाहरू सिप अभावले बेरोजगार बन्ने र दोस्रो मुलुकका नागरिकले नेपालमा आएर खरबौं रुपियाँ रेमिट्यान्स लगिरहेको अवस्था विद्यमान छ। यो वर्ष 2 संकायका 96 विद्यार्थीलाई सहुलियत दरमा पढाइनेछ। पोखरा महानगरपालिका 29 भण्डार ढिकमा रहेको जनप्रकाश माविको भवनमा पढाइ हुनेछ। केही समयपछि विद्यार्थीका लागि आवासको व्यवस्था गर्ने योजना शिक्षालयको छ। महोत्तरीको विद्यार्थी आउनुभएको छ, ओखलढुङ्गाको विद्यार्थी आउनुभएको छ, भोजपुरको विद्यार्थी पनि आउनुभएको छ। ती विद्यार्थीहरूलाई चाहिँ नजिकै कोठा खोजेर बस्दाखेरि अलिकति महँगो हुने भएकोले गर्दाखेरि शिक्षालयले निकट भविष्यमा चाहिँ हामीले आवासीय रूपमा पनि सञ्चालन गर्ने अथवा जसलाई आवास आवश्यक छ उनको लागि चाहिँ सस्तो शुल्कमा आवास सञ्चालन गर्ने भन्ने कुरा छलफल भइरहेको छ र हामी त्यो व्यवस्थापन गर्नेछौँ। दुवै विषयमा 48 सिट निर्धारण गरिएको छ। यसै उत्तीर्ण विद्यार्थीले यो कोर्स पढ्न पाउनेछन्। दशैंपछि भर्ना र कक्षा सुरु गर्ने गरी अहिले आवेदन माग भइरहेको छ। अर्को वर्षदेखि थप विस्तार गरेर पर्यटन, वन, कृषि लगायतका प्राविधिक संकाय पनि पढाउने योजना महानगरको छ। अहिले हामीले सिभिल र अटोमोबाइल मात्र पढाइ सञ्चालन गरिरहँदाखेरि भोलि अन्य प्राविधिक शिक्षाहरू पनि सञ्चालन गर्ने र जो पढ्न चाहँदै पनि अध्ययनशील छन्, उनीहरूसँग क्षमता छ, योग्यता छ, तर आर्थिक अवस्था कमजोर भएर पढ्न नपाएका बच्चाहरूलाई चाहिँ पढ्ने अवसर दिने उद्देश्यको साथ महानगरपालिकाले यो शिक्षालय सञ्चालनको नीति अगाडि सारेको हो। विद्यार्थी भर्नाका लागि कोटा निर्धारण गरिएको छ। कर्मचारी, विपन्न, गण्डकी प्रदेश, पोखरा महानगरपालिका, कास्की जिल्ला लगायतका विभिन्न कोटा छन्। महानगरपालिकाको कोटामा पढ्ने विद्यार्थीले 50% छुट पाउनेछन्। सिटी, भिटीले पनि 4वटा कोटामा विद्यार्थीको आधा शुल्क बेहोर्नेछ। वडासँग समेत निःशुल्क विद्यार्थी पढाउनका लागि शिक्षालयले छलफल गरिरहेको छ। सिभिल इन्जिनियरिङका लागि 3 वर्षको एकमुष्ट 1,95,000 र अटोमोबाइलका लागि 1,75,000 रुपियाँ बुझाउनुपर्छ। नेपाल सरकारले देशभरका स्थानीय तहले प्राविधिक शिक्षालय चलाउन पाउने गरी निर्णय गरेको थियो। सङ्घीय मन्त्री परिषदले निर्णय गरेको 2 वर्षपछि पोखरामा शिक्षालय खोलिएको हो। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामी जोड्दैछौँ उदयपुरको कटारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र श्रेष्ठलाई। श्रेष्ठसँग नगरको पहिचानमा जनप्रतिनिधिले गरेका काम, नगरको स्वास्थ्य, शिक्षा, पूर्वाधार लगायतका विषयमा कुरा गर्दैछौँ। मेयर साहब, प्रमुखका रूपमा 3 वर्ष नगरको काममा बिताउनुभयो। नगरको पूर्वाधार र पहिचानमा के काम भएका छन् बताइदिनुहोस् न। वास्तवमा कटारी नगरपालिका यो 3 वर्षको कालखण्डमा हामीहरूले प्रत्येक वडाहरूमा स्वास्थ्यको पहुँच पुर्याउन सफल भइएको छ। प्रत्येक वडामा बाटोहरू पुर्याउन सफल भएको छौँ। त्यसै गरी शिक्षाको पहुँच पुर्याउन सफल भएछौँ। त्यसै गरी हामीहरूले कटारी नगरपालिकाको टाउन प्लानिङ एरियामा कटारीको मुटुलाई हामीहरूले धुलोमुक्त एरिया बनाउन सफल भएको छौँ। खानेपानी जनताले प्रत्यक्ष रूपले सस्तो खानेपानी खुवाउनको निमित्त सहरी खानेपानीबाट हामीहरूले नगरपालिकाको एउटा सहमतिको आधारमा सस्तो खानेपानी हामीहरूले एउटा लोकप्रियता हासिल गर्न सफल भएको छौँ। त्यसै गरी कटारीलाई चिनाउनको निमित्त एउटा भूगोल पार्कको स्थापना गरिएको छ। त्यसै गरी सिमसार क्षेत्रहरू बनाउन सफल भइएको छ। कटारी नगरपालिकाको साँच्चै पहिचान गराउने हो भने कटारी नगरपालिकालाई हिजोको हामीले घोषणा पत्रको आधारमा कटारीलाई रिङ रोड बनाउन पनि सफल भएको छौँ हामीहरू। हरेक वर्ष सिद्धिचरण राजमार्गको विषय उठाउनुहुन्छ, तर अहिलेसम्म कुनै प्रगति भएन। नगरले पहल नगरेको कि आवश्यक बजेट जुट्न सकेन, प्रश्न पारिदिनुहोस् न। युग कविको नामबाट स्थापित भएको सिद्धिचरण राजमार्ग एकदम ओझेलमा परेको छ। सङ्घीय सरकारले आजको मितिसम्म त्यसलाई ओझेलमा पारेको मैले अनुभव गरेको छु र म निर्वाचित भएर आइसके पश्चात कटारी नगरपालिकाले पटक पटक मन्त्रीहरूलाई ध्यानाकर्षण गराएर यसपालि हामीले रातो किताबमा पार्न सफल भएको छौँ र केही कामहरू पनि हुन थालेको छ। अब मिर्चिया र कटारीसम्मको बाटो पनि सुरुवात भएको छ।
आशा गरौँ हामी जनप्रतिनिधिहरूले गरेको सपनाहरू पुरा हुन्छ भन्ने आशामा छु। मेयर साहब, नगरपालिकाले मेडिकल कलेज बनाउने कुरा अलपत्र छ। शिक्षाको कुरा गर्दा विद्यार्थीलाई खाजा र ड्रेस दिएको थियो। नगरको यो कामबाट स्कुलको पहुँचमा कति बालबालिका थपियो अहिलेसम्म बताइदिनुहोस् न। सपना बोकेको हुन्छ। स्थानीय सरकार प्रमुखले मेडिकल कलेजको निमित्त एउटा टिमहरू आएको थियो। त्यो टिमको निमित्त पनि हामीहरूले सर्वे गराएर त्यो नेपाल सरकारको जग्गाको लगभग 32 बिघा जग्गा हामीहरूले नेपाल सरकारलाई त्यो पठाइ पनि सकेका छौँ र सम्भवतः 1 नम्बर प्रदेशको पश्चिमी नगरपालिका भएको हुनाले त्यहाँ मेडिकल कलेज कटारीमा स्थापित भयो भने ओखलढुङ्गा सोलु दिक्तेल लाई पनि सहज हुन्थ्यो। त्यसै गरी सिन्धुलीका केही भागहरूलाई सहजीकरण हुन्थ्यो। त्यसै गरी सिराहा, धनुषा, उदयपुरलाई एकदम राम्रो हुने भएकोले 1 नम्बर प्रदेशकै एउटा विकास अगाडि बढ्थ्यो जस्तो लाग्छ पश्चिमी नगरपालिका भएको हुनाले। त्यसको लागि पनि माथिल्लो लेभलमा मैले धेरैचोटि खबरदारी पनि गरेको छु, धेरैचोटि प्रेसर पनि गरेको छु, धेरैचोटि ध्यानाकर्षण पनि गराएको छु। कटारी नगरपालिकामा मेडिकल कलेज बन्दाखेरिको अवस्थामा नेपाल सरकारलाई एउटा जस जाने भएको हुनाले त्यो यथाशीघ्र अगाडि बढाइयोस् र हामी कटारी नगरवासीहरू यसमा एकदम आशावादी पनि छौँ र यो पक्का पनि नेपाल सरकारले छिटोभन्दा छिटो डिसिजन गर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी नेपाल सरकारले खाजाको कुरा आयो, टिपिङको कुराहरू आयो। हामीहरूले कटारी नगरपालिकामा नेपाल सरकारको बजेटलाई मात्र नभएर कटारी नगरपालिकाकै आफ्नै बजेटमा पनि हामीहरूले खाजा दिने गरेका छौँ। हजुर मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। वैकल्पिक सिकाइका नाममा विद्यार्थीलाई शास्ति। जंगलको बीचमा स्याउला र गुन्द्री खोज्दै गुल्मीका विद्यार्थी। पोखरा महानगरले सुरु गर्यो बहुप्राविधिक शिक्षालय। अब स्थानीय तहमै उत्पादन हुनेछन् दक्ष प्राविधिक। नगरायन नगरपालिका अझै बस्न सकेन आफ्नो भवनमा। हरेक वर्ष बन्छ योजना तर बन्दैन घर। नगरवासीका गुनासै गुनासा। मोटरेबल पुल बनाउँदै दोलखाको बिगु गाउँपालिका। 7वटा पालिका सडक र यातायात सञ्जालसँग जोडिँदै। विकास बजेट बालुवामा पानी हुने खतरा। समयमै निर्माणका काम सम्पन्न नगर्ने निर्माण व्यवसायीमाथि तानसेनले लियो एक्सन। र हेटौडालाई फुलको सहर बनाइदै 1 वर्षभित्र रोपियो 1000 बिरुवा। हरित सहरको अभियान पनि जारी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। वर्षौंदेखि धुलाम्मे र हिलाम्मे बाटोमा हिँड्नुपर्ने बाध्यता। त्यसमाथि स्थानीय नदी र खोलामा गतिलो पुलको अभाव। सम्झिँदा पनि उराठ लाग्दो लाग्ने यो अवस्था केही वर्ष अघिको दोलखाको बिगु गाउँपालिकाको हो। तर अब भने यहाँको अवस्था यस्तो हुने छैन। बिगु गाउँपालिकाले आफ्नै लगानीमा मोटरेबल पुल निर्माण गरेपछिको यहाँका स्थानीयवासीको दुःख र शास्ति दूर हुने भएको छ।
दोलखाबाट पालिका खबरदाता देवशंकर चौलागाईको एक रिपोर्ट। दोलखाको बिगु गाउँपालिकाले पहिलो पटक आफ्नै लगानीमा मोटरेबल पुल बनाउने भएको छ। मोटरेबल पुल बनाउने दोलखाको 9 पालिका मध्ये पहिलो पालिका हो। बिगु गाउँपालिकाको 20% र सोही गाउँपालिकामा रहेको सिंगटी हाइड्रो पावरको 80% लगानीमा मोटरेबल पुल बन्न लागेको हो। बिगु गाउँपालिकाको वडा नम्बर 4, 5, 6 र कालिन्चोक गाउँपालिका वडा नम्बर 1 र 2 का करिब 20,000 नागरिकलाई पाएक पर्ने गरी बिगु गाउँपालिका वडा नम्बर 4 र 5 को सिमानामा पर्ने झोरुङ खोलामा मोटरेबल पुल बनाउन पालिकाले प्राविधिक इस्टिमेट तयार गरी रकम समेत विनियोजन गरेको छ। अधिकांश हाइड्रो पावरको हब भएको यो गाउँपालिका 900 मेगावाट जलविद्युत उत्पादन हुने प्राविधिकको खाँचोको दृष्टिकोणलाई औँलाउँदै बेरोजगारी समस्यालाई हल गर्नको लागि बिगु गाउँपालिकाले यही आर्थिक वर्षमा सायद यही महिना अथवा अर्को महिनाबाट पढाइ सुरु गर्नको लागि सिभिल सब इन्जिनियरिङ 3 वर्षीय कोर्स सञ्चालन गर्न लागेका छौँ। यसमा विद्यार्थीको कोटा क्षमता करिब 48 जना हुन्छ। यसमा तुरुन्तै यही साल सञ्चालन गर्नको लागि सबै प्रक्रिया अघि बढिसकेको छ। यो सिंगटीमै र गाउँपालिका आफैले सञ्चालन गर्न लागेको छ। हाइड्रो पावरको हबका रूपमा रहेको गाउँपालिका भएका कारण यहाँको विकास तीव्र रूपमा अघि बढेको छ। यहाँ सुविधा सम्पन्न अस्पताल छ भने इन्जिनियरिङका कक्षा पनि सञ्चालनमा आएका छन्। गाउँपालिकाकै लगानीमा प्राविधिक शिक्षालय पनि निर्माण गरिएको छ। यस क्षेत्रमा मोटरेबल र बलियो पुल नहुँदा स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य थिए। अब भने यस्तो जोखिमबाट यात्रुहरू मुक्त हुने भएका छन्। पोहोर पनि मेरो बुवाले साउनमा खोलाले बगाएर चाहिँ लगेको थियो। कसरी चाहिँ मेरो बुवा बाँच्न सफल भयो। त्यो पुल बनेपछि अलिक नागरिकहरूलाई चाहिँ एकदम नै खुसी हुन्छ। खुसीको कुरा त्यो चाहिँ मलाई एकदमै खुसी लाग्यो। अब हाम्रो बिगु आलमपुरको जनताले चाहिँ अब सुख पाउँछ जस्तो चाहिँ लागिरहेछ। पुल निर्माणपछि बाबेर, कालिन्चोक, लामीडाँडा, चिल्खा, लादुक, बुलुङ, खोपाचागु, आलम्पु, बिगु लगायतका क्षेत्रका नागरिक प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। बर्दियाको बाँसगढी नगरपालिकामा बेरोजगार युवा लक्षित एक गाउँ एक उत्पादन कार्यक्रम सुरु। नगरका 9वटै वडालाई कृषि तथा पशुपालन विशेष पकेट क्षेत्र घोषणा गरियो। जग्गा अभावमा भाडामा सञ्चालन भइरहेको सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाको कार्यालय भवन अब निर्माण हुने। वडा नम्बर 5 का 6 जना स्थानीयले दिए गाउँपालिकालाई निशुल्क जग्गा। रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाको शिक्षा समितिको बैठकले 5 वटा विद्यालयमा कक्षा थप गर्यो। गाउँपालिका भित्रका विद्यालय अनुगमन गर्न समिति गठन। समुदाय स्तरमै कोरोना संक्रमितको संख्या बढेपछि तनहुको शुक्ला गण्डकी नगरपालिकाका विद्यालय बन्द। नगरमा हालसम्म 83 जनालाई कोरोना पोजिटिभ। रूपन्देहीको सैना महिनामा नेपालकै ठुलो खानेपानी आयोजना सुरु। डिपिआर तयार भएपछि आयोजनाको काम अगाडि बढाइने। कोरोना नियन्त्रणमा लमजुङको बेसी सहर नगरपालिकाको 87,33,000 खर्च। पत्रकार सम्मेलन गरी खर्च विवरण सार्वजनिक। 23 जनामा कोरोना देखिएपछि दैलेखको सर्लाहीको बागमती नगरपालिकाका नगर प्रमुख भरत कुमार थापाद्वारा नगरपालिकाबाट उपलब्ध गराइने कुनै पनि सेवा सुविधा नलिने घोषणा। सेवा सुविधामा रमाउनेहरूका लागि गतिलो पाठ। 13 वर्षपछि बल्ल पाए बर्दियाको बर्दिया नगरपालिकाका राजी बस्तीका स्थानीयले घर। अब नगरले जग्गा भाडामा लिएर खेतीपातीमा लगाउने। स्वास्थ्य सेवामा जिल्लामै नमुना बन्दै धादिङको गजुरी गाउँपालिका। 5 वटा वडामा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन। हुम्लाको सिमकोट र नाम्खा गाउँपालिकामा टेलिफोन परिचालन गरिने। भोजपुरका नगर तथा गाउँपालिका धम्माधम कोरोना अस्थायी अस्पताल बनाउँदै संक्रमितलाई उपचारमा सहज हुने। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख उद्धव प्रसाद खरेल कोरोना संक्रमण मुक्त। खरेल अब नगरको काममा चाँडै फर्किने।
बर्दघाट नगरपालिकाले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय योगदान गर्दै आएका महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन गर्न अवकाशपछि 2 लाख उपदान दिने नगरको निर्णयले स्वयंसेवी दङ्ग। र डोटीको शिखर नगरपालिका वडा नम्बर 1 कप्लेकीमा रहेको क्वारेन्टिनबाट भएका 7 जनामा कोरोना संक्रमण पुष्टि, स्थानीय त्रसित। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। वैकल्पिक सिकाइका नाममा विद्यार्थीलाई शास्ति, जंगलको बीचमा स्याउला र गुन्द्री खोज्दै गुल्मीका विद्यार्थी। पोखरा महानगरले सुरु गर्यो बहुप्राविधिक शिक्षालय, अब स्थानीय तहमै उत्पादन हुनेछन् दक्ष प्राविधिक। नगरायन नगरपालिका अझै बस्न सकेन आफ्नो भवनमा, हरेक वर्ष बन्छ योजना तर बन्दैन घर, नगरवासीका गुनासै गुनासा। मोटरेबल पुल बनाउँदै दोलखाको बिगु गाउँपालिका, 7वटा पालिका सडक र यातायात सञ्जालसँग जोडिँदै। विकास बजेट बालुवामा पानी हुने खतरा, समयमै निर्माणका काम सम्पन्न नगर्ने निर्माण व्यवसायीमाथि तानसेनले लियो एक्सन। र हेटौडालाई फुलै फुलको सहर बनाइदै 1 वर्षभित्र रोपियो 1000 बिरुवा, हरित सहरको अभियान पनि जारी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। विकासका पूर्वाधारका रूपमा रहेका बाटो, बिजुली, पानी आदिको उचित व्यवस्थापन हुन सके कुनै पनि गाउँठाउँ दुर्गम र विपन्न हुँदैनन्। त्यसमा पनि आधारभूत भौतिक पूर्वाधार हो सडक। सडकसँगै यातायातमा हुने सहजताका कारण विकास निर्माणका काममा गति लिने मात्र होइन, सर्वसाधारणको जीवनयापन र जीवनशैली पनि सहज र समृद्ध बन्न सक्छ। यसकारण पनि सडकको विकास र स्तरोन्नतिमा अधिकांशको ध्यान जाने गरेको छ। रौतहटको परोहा नगरपालिकाले पनि सडक विस्तार र स्तरीकरणमा जोड दिएको छ। रौतहटका पालिका खबरदाता सञ्जय सहनीको एक रिपोर्ट। सडक सञ्जाललाई सर्वव्यापी विकासको मेरुदण्ड मानिएको छ। नगर र राष्ट्रलाई सुन्दर अनि सहज बनाउने पहिलो पूर्वाधार सडक नै हो। रौतहट जिल्लाको परोहा नगरपालिकाले सडक निर्माणबाटै विकासको अभियान सुरु गरेको थियो। अहिले यहाँको सडक विकास र पूर्वाधार निर्माणले जनताको मन जितेको छ। 2073 सालमा विधिवत रूपमा सञ्चालनमा आउनु पूर्व परोहा नगरपालिकाका सडक हिलो र धुवाधुलोले हिँड्न लायक थिएनन्। अहिले घुम्न लायक र रमणीय बनेका छन् यहाँका सडक। वडा सहित राजमार्ग जोड्ने सडक कालोपत्री भई ढलान भइसकेका छन्। अहिलेसम्म भनौँ न 19-20 वर्षदेखि जुन विकासको काममा एकदमै पछि परेको रोडको काम चाहिँ थिएन हैन। जेठरैयादेखि लिएर यता बोर्डरसम्मको एकदमै हाइवे भनौँ, परोहाको लागि त्यो हाइवे नै भनिन्छ। त्यसै गरिकन जिङडवा नदीमा उहाँले नै पुलको निर्माण पनि गराउँदै हुनुहुन्छ र मलाई लाग्छ अबका केही दिनमा यो पालिकाभित्र बाटो चाहिँ पूर्ण रूपमा ढलान भइसकेको हुनेछ र पक्की भइसकेको हुनेछ। यो नगरपालिकाले गौरवको योजना अन्तर्गत 13 किलोमिटर कालोपत्रे सडक र वरिपरि वृक्षारोपण गरिसकेको छ।
यहाँको सडक सञ्जाल आकर्षणको केन्द्र बनेको छ। पूर्वमा यमुनामाई गाउँपालिकादेखि भारतको सिमानासम्म पर्ने नरकटिया रामपुर खापसम्म यो सडक पुगेको छ। पालिकाको सबैभन्दा लामो र ठूलो यो निर्माणाधीन योजना यसै आर्थिक वर्षमा सम्पन्न हुनेछ। बाटोमा दुवै छेउमा सौन्दर्यकरण गर्न वृक्षारोपण गर्ने र हेरचाह गर्न कर्मचारी समेत राखिएको छ। वीरेन्द्र राजमार्गसँग जोड्न यो हामी पिच रोड निर्माण गरेका छौँ। लालबकैयामा पुल निर्माणदेखि लिएर यो पिच रोडको निर्माण भएको छ। आज यो पिच रोड निर्माण हुँदाखेरि यहाँका जनताहरू एकदम हर्षित छन्, किनभने जुन बाटो राजपुर फरादवा भएर फतुवा महेशपुर भएर जुन एकदम लङ बाटो थियो, आज एकदम सर्टकट भएर एकदम सानो बाटो भएर 12 किलोमिटरको बोर्डरदेखि लिएर तपाईको वीरेन्द्र राजमार्गसम्मको 12-13 किलोमिटरको यो बाटो छ। रौतहट जिल्लाको सबैभन्दा पिछडिएको क्षेत्रका रूपमा 2 नम्बर क्षेत्रलाई चिनिए पनि परोहा नगरपालिकाले चालेको विकासको कदमप्रति स्थानीय पनि खुसी छन्। यहाँ पिच बन जाने से हम लोग को बहुत फ़ायदा हुआ। इससे पहले क्या था कि इतना कादो कीचड़ बहुत ज़्यादा था, लेकिन पिच होने से क्या है कि सिद्धदेव चौक आने में या कहीं जाने में बहुत अच्छा है। अहिले वडा 1 जिङ्गडवाबाट भित्र पस्दा सबै सडकहरू सुन्दर देखिन्छन्, उत्तिकै चौडा, सफा र राम्रा छन्। अब निर्माण भएका संरचनाको संरक्षण र सम्वर्धनमा चासो लिने र जिम्मेवारी महसुस गर्ने स्थानीय उपभोक्ता र पालिका प्रतिनिधिको पनि हो। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। वैकल्पिक सिकाइका नाममा विद्यार्थीलाई शास्ति, जंगलको बीचमा स्याउला र गुन्द्री खोज्दै गुल्मीका विद्यार्थी। पोखरा महानगरले सुरु गर्यो बहुप्राविधिक शिक्षालय, अब स्थानीय तहमै उत्पादन हुनेछन् दक्ष प्राविधिक। नगरायन नगरपालिका अझै बस्न सकेन आफ्नो भवनमा, हरेक वर्ष बन्छ योजना तर बन्दैन घर, नगरवासीका गुनासै गुनासा। मोटरेबल पुल बनाउँदै दोलखाको बिगु गाउँपालिका, 7वटा पालिका सडक र यातायात सञ्जालसँग जोडिँदै। विकास बजेट बालुवामा पानी हुने खतरा, समयमै निर्माणका काम सम्पन्न नगर्ने निर्माण व्यवसायीमाथि तानसेनले लियो एक्सन। र हेटौडालाई फुलै फुलको सहर बनाइदै 1 वर्षभित्र रोपियो 1000 बिरुवा, हरित सहरको अभियान पनि जारी। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर, हाम्रो सरकार, हाम्रै समाचार।